유고 버친 이 말도 돌아기 언서버서 맥디 지나서 서는 거랑 베니 바자자 맥디 콜라가 가지 건데 도반 오스 로마디 베니 바자자 시우지로 지라도 도마토 아스파탄 도하이고 쳐 다이니게 저스 서버사다른 비단이고 자자 유 아스파탄 맥디 지라로 버버가 서사도다 가비 서전발에 보통 치료자 시와이네 아스파탄 유 아스파탄 스타파나 바이고시 देशमा ठुला ठुला राजनीतिक परिवर्तन छ। समग्र बेनी बजारले आफ्नो मार्ग फेरिसक्यो। निजी स्तरमा सुविधा सम्पन्न अस्पताल र नर्सिङ होमहरू समेत स्थापना भइसक्यो। तर जिल्लाको एउटा मात्र सरकारी अस्पतालको अवस्था दिनानुदिन दिन बिग्रदै गएको छ। वर्षौँ पहिले निर्मित भौतिक संरचनाले आजको आवश्यकता त्यसै त पुरा गर्न सक्दैन। त्यसमाथि पनि जनस्वास्थ्यसँग प्रत्यक्ष सरोकार राख्न यो अस्पताल पनि राज्यका अन्य निकाय जसरी सरकारी व्यवस्थामा चरम शिकार गर्नुहुन्छ। यो हेर्नुहोस् दि काठमाडौँ पोस्टमा एकजना पाठकले लेखेको चिठी, जहाँ पाठेघर कार्य जस्तो सदर अपरेसन गरेका बिरामीहरू चौरमा अपत्र सुताइएका छन्। अझ त्यसमा पनि यिनीहरूको अपरेसन पनि चौरमा भएको भन्दा असम्म मान्नु पर्दैन। यो अस्पतालको कुल सय क्षमता जम्मा 15 मात्र हो। यस्ता अपरेसनको समय मात्र होइन, सामान्य महामारीको बेलामा पनि यो अस्पतालले बिरामीको चाप फेर्न सकेको अवस्था छैन। यो हो अर्को समाचार गोर्खा पत्रको अङ्ग्रेजी संस्करण विभागबाट। समाचार भन्छ कि धेरै वर्ष पहिले नै यो अस्पतालमा थप सैया राख्ने प्रस्ताव मन्त्री परिषदमा पुगेको हो। कुरा हालसालै केही महिना मात्र पहिले जब परदेशमा च्यारिटी सङ्कलन गरी मातृभूमिमा के गर्ने उद्देश्य राखेर साउथ अस्ट्रेलियाको स्थापना भयो। हाम्रो ध्यान पनि पुनः यही अस्पतालतिर मुठियो। हामीले सोचेका थियौँ यति बेला अस्पतालमा मनाकि सैयाहरू र अनुभवी डाक्टरहरू केही रकम सङ्कलन गर्न सकियो भने कुनै दीर्घ रोगको अपरेसन शिविर सञ्चालन गर्न सकिएला। तर अफसोस, हामीले अस्पताल झन झन जीर्ण बन्दै गइरहेको थाहा पायौँ। सैयाहरू थपिन त परै जाओस्, पहिले नै भएका सैयाहरू पनि खिया लागेका अनि भाँचिएका थिए। डस्नाहरू वर्षौँ पुराना फाटेका, मौलिएका अनि गिल्लाता देखिए। सेता रङका सिरानी तन्नाहरू धुँदा धुँदै काला भएका थिए। बिरामी कोठाका भित्ताहरू नै थप सङ्क्रमण सिर्जना गराउने खालका थिए। कुनै पनि संरचनाहरू यस्ता थिएनन् कि तिनमा कुनै कमजोरी नहोस्। सालले यी सम्पूर्ण कुराहरूको जिम्मेवारी लिन सक्ने अवस्था त थिएनन्। तर यो सब कुराको जानकारी पाएपछि बसेको सानो बैठकले अस्पताल व्यवस्थापन समितिको आग्रह अनुरूप अस्पताललाई अत्यावश्यक रहेका 15 थान नयाँ सैयाहरू प्रदान गरी पुरानालाई हटाइदिने निर्णय गरेको हो। निर्णय अनुरूप जुन 3 तारिक 2011 दिनमा सानका अध्यक्ष हरिजी स्वयं उपस्थितिमा एउटा कार्यक्रम गरी अस्पताललाई यो सही उपलब्ध गराइएको हो। कार्यक्रममा बोल्दै म्याग्दीका स्थानीय समाजसेवी र संस्थाका प्रतिनिधिहरूले सानको यो कार्यको खुला हृदयले प्रशंसा गरेका थिए। सानले यस प्रोजेक्ट अन्तर्गत अस्पताललाई बिरामी सैयाका लागि आवश्यक सम्पूर्ण सामग्रीहरू डस्ना, सिरानी, तन्ना, सिरानीको खोट, सलानी स्ट्याम्प प्रदान गर्दा कुल 3,44,501 रुपियाँ खर्च गरेको छ। यसरी यो प्रोजेक्ट समापन गर्न साम र यसका पदाधिकारीहरूको एक्लो प्रयास सम्भव थिएन। यसका लागि सिडनीबाट समाज सेवामा रुचि राख्ने अन्य धेरै व्यक्तिहरूको पनि सहयोग उपलब्ध भएको थियो। यसका लागि सिडनीबाट समाज सेवामा रुचि राख्ने अन्य धेरै व्यक्तिहरूको पनि सहयोग उपलब्ध भएको थियो। यति बेला म्याग्दी अस्पताल अलि भिन्न भएको छ। अझै पनि एउटा जिल्ला अस्पतालमा हुनुपर्ने मनज्ञ पूर्वाधारहरू त उपलब्ध छैनन् नै, तर बिरामी सुत्ने सैयाहरू नयाँ र स्तरीय छन्। डस्ना, तकिया र सिरपहरू थप सङ्क्रमण फैलाउने खालका छैन। यसले बिरामी वार्डको मुहार फेरिदिएको छ। डक्टर, नर्सहरूको मुहारमा अझ भनौँ अस्पतालको समग्र वातावरणमा उत्साह र सकारात्मक सोच थपिएको छ। हामी सबैको संस्था सानले गरेको पहिलो प्रयास सफल पार्न सहयोग गर्नुहुने र थप ऊर्जा प्रदान गर्न आजको कार्यक्रममा पाल्नुहुने सम्पूर्णमा हार्दिक आभार अनि धेरै धेरै धन्यवाद व्यक्त गर्दछु।